आज म डाइमेन्सनको च्याप्टर लिएर आएको हो र यसमा तपाईलाई म एउटै याद गर्न भन्छु, त्यो के त युनिट अफ मतलब डाइमेन्सन अफ फोर्स याद गर। के त डाइमेन्सन अफ फोर्स। यदि तिमी डाइमेन्सन अफ फोर्स याद गर्यौ भने हेर के हुन्छ, यहाँ जति कुरा यहाँ लेखेको छ सबै कुरा तिमीलाई याद भइहाल्छ, के याद गर्नु पर्दैन। म सिरियस छु, साँच्चैमा जो गरिरहेको छैन। एउटा कुरा तिमी मात्र फोर्सको याद गरियो, युनिट डाइमेन्सन अफ फोर्स। यदि यति तिमी याद गर्यौ भने यो सबै आफै याद हुन्छ। म हेराइदिन्छु कसरी याद हुन्छ भनेर। पहिला यो रट, ओके, रटाइ पनि दिन्छु। यो त इजी नै छ। हेर एम के छ यो त एम, त्यसै गरेर एल टी टु द पावर -2 यति याद गर, कमसे कम एउटा याद गर, एन्ड देन यु विल नो एभ्रिथिङ। यो के छ त डाइमेन्सन अफ फोर्स। अब कम अहेड। अब तिमी भन्छौ कि के भनिरहेको छ केटा र, हेर म कसरी पठाउँछु। अब तिमीलाई सबै कुरा एकचोटिमा आइहाल्छ। हेर सपोज हेर म पावर निकाल्छु भने तिमीलाई वर्क एन्ड इनर्जी दुवै कुरा आउँछ। सो म पहिला पावरलाई लिइरहेको छु। हेर पावरको डाइमेन्सन निकाल्नको लागि तिमीलाई पहिला पावरको फर्मुला थाहा हुनुपर्ने। पावरको फर्मुला के छ त वर्क डन बाई टाइम। के छ वर्क डन बाई टाइम। अब हेर वर्क डन हैन, वर्क डनको के हुनसक्छ त, म के भने कि तिमी के को याद गर, फोर्सको याद गर। त के गर, अब जति फर्मुला आउँछ नि सबैलाई फोर्समा लग्ने प्रयास गर। त वर्क डनको फर्मुला के हुन्छ, फोर्स इन्टु वर्क डनको फर्मुला के हुन्छ हेर त, फोर्स इन्टु डिस्टेन्स। ओके, डी लेख्न जाऊ के भयो त, र तल टाइम। ओके, अब हेर तिमीलाई फोर्सको त याद छ हैन, म त भनेको थिएँ के को याद गर, फोर्सको याद गर। यदि यो तिमीलाई याद भयो भने यो दुवै त कति इजी छ। हेर म यहाँ तल लेखिदिएर यही साइड लेखिदिएर छु। फोर्सको सपोज तिमीलाई याद भयो के छ त, अहिले भनेको छ याद गर्नको लागि एमएलटी टु द पावर -2। यो के को भयो तिमीलाई, फोर्सको भयो। ओके, अब हेर टाइमको त टी हुन्छ। ओके, टाइमको के हुन्छ, टी हुन्छ। र डिस्टेन्सको के हुन्छ, मिटर। मिटरको के भयो, लेन्थ। अब हेर त यसलाई एक ठाउँमा लेखिदेऊ, त्यही भयो हाम्रो एन्सर। बुझ्यौ त एक ठाउँमा लेख्नको लागि म यहीँबाट हेर यो टीलाई यहाँ हटाइरहेको छु। त यहाँ माइनस यहाँ +1 थियो भने माथि गएर के हुन्छ, हेर त -1 हुन्छ कि हुँदैन। सपोज हेर पनि एकचोटि अझै लेखिदिइरहेको छु, यहाँ टी थियो। ओके, त यो माथि जान्छ भने -1 हुँदैन, यो तल प्लस छ भने यसलाई काटिदियो र यो एल यहाँबाट हटाऊ त यहाँ 1 + 1 2 भएन। त हाम्रो आन्सर के आयो त, हेर त म नयाँ पेजमा लेखिदिइरहेको छु, यसलाई सानो। सो हाम्रो आन्सर के आयो हेर त, -2 र -1 लाई हामी के लेख्न सक्छौँ, -3। सो यो भयो पावरको। यदि तिमी मात्र यतिको निकाल्यौ भने त्यो भयो के को, यहाँ हेर त, यदि तिमी मात्र यतिको निकाल्यौ माथिको मात्रै त यो भयो के को, वर्कको। र वर्क इज इक्विभलेन्ट टु के हुन्छ त, यसरी तिमी हेर तीनवटाको म निकालिदिएँ एकैचोटि। के भने म फोर्सको याद भयो भने तिमी सबै निकाल्न सक्छौ। अब त्यसै गरे के गर त, अगाडि जाऊ र सबैमा तिमी के कमन पोइन्ट हेर्छौ त, म फोर्ससम्म जान्छु। सपोज पावरको निस्क्यो, बुझ्यौ, अगाडि हेर अरूमा कुनको निकाल्नु तिमी नि भन। सबैभन्दा गाह्रो लाग्ने यो युनिभर्सल ग्यास कन्स्ट्यान्ट हैन, सबैलाई यही गाह्रो लाग्छ, त्यसको लागि म यही बनाइदिइरहेको छु। अब युनिभर्सल ग्यास कन्स्ट्यान्टको सबैभन्दा लोकप्रिय फर्मुला के छ त हैन, त त्यो लोकप्रिय फर्मुला लेख त यहाँ, पी भी इज इक्वल टु के छ, एन आर र टी लेख्यौ। अब यहाँ आर को टर्ममा लेख, आर इज इक्वल टु के हुन्छ त, आरलाई म यति कुरा त सबै बुझ्यो, केही छैन, पी बाई एनटी यताउता गरेछु मात्रै। सो यो हाम्रो मेन फर्मुला आयो आरको टर्ममा हैन। अब यसलाई हेर, यसबाट तिमी डाइरेक्टै फर्मुला निकाल्न सक्छौ। एक स्टेप अझै गर्छु नि भने डाइरेक्टै डाइमेन्सन आइहाल्छ। म यहाँ के लेखेँ त त्यो पेजमा, आर इज इक्वल टु लेखेको थिएँ पीभी बाई एनटी। यदि तिमीहरू 12 मा पढिरहेको छौ नत्र 11 आधी कम्प्लिट भयो भने थर्मोडाइनामिक्स पढेको होला हैन, 11 मा त पढाइ हुन्छ थर्मोडाइनामिक्स। अनि त्यहाँ के दिएको छ त, चेन्ज इन इनर्जी अथवा चेन्ज इन वर्क डन। के त चेन्ज इन वर्क डन को फर्मुला के थियो, डेल पीभी, डेल पीभी। सो यसको मिनिङ के बुझ, यो पीभी इज इक्विभलेन्ट टु के हुन्छ, वर्क डन। हेर त यो पीभी इज इक्विभलेन्ट टु के हुन्छ, वर्क डन। बुझ्यौ, तब के गर, अब एक स्टेप अझै गर, आपकै आन्सर आइहाल्यो। पीभीलाई हटाएर यसलाई पीभीलाई हटाएर के गर, वर्क डन लेख
र एन्टी भयो। अब हेर त एक स्टेप अझै लेखिदेऊ। वर्क डनलाई तिमी फेरि फोर्समा लग, किनभने वर्क डनलाई हेर अब अहिले म प्र्याक्टिस गरिरहेको छु त्यसैले म यति ठुलो बनाइरहेको छु, म त ठ्याक्कै भनिहाल्छु, किनभने मलाई थाहा छ फोर्स इज इक्वल टु हुन्छ mlt टु द पावर -2 के भयो। हेर पहिला फोर्स लेखिदेऊ, त्यसपछि डी लेखिदेऊ, अब एनटी। अब यसमा सबै हाल र एन्सर निकाल। म यहाँ हालिदिइरहेको छु, आफै एन्सर निकालिहाल्नु। हेर फोर्सको भयो के त mlt टु द पावर -2। म अहिले भनेको थिएँ, हेर त म फास्ट गरिरहेको छु, स्लो गरेको छु। तिमीलाई फोर्सको थाहा भयो, के को थाहा भयो त, फोर्सको थाहा भयो। ओके, त्यसै गरी अब आऊ केमा, डिस्टेन्समा। त डिस्टेन्सको तिमीलाई थाहा छ लेन्थ हुन्छ। फेरि तल आऊ, हेर यो एन भनेको मोल हुन्छ, के हुन्छ, मोल हुन्छ। र यो टी भनेको टेम्परेचर, र टेम्परेचरलाई हामी के लेख्न सक्छौँ। ओके, के लेख्न सक्छौँ, के लेख्न सक्छौँ, बुझ्यौ। अब हेर यति, अब यसलाई एक ठाउँमा हालिदेऊ, त्यही तिम्रो एन्सर भयो। एक ठाउँमा हाल्नको लागि मैले कलर चेन्ज गरिरहेको छु, बुझ्नमा इजी हुन्छ भनेर। हेर तिमीलाई यो एल र यो एल छैन, एमलाई एममै रहन देऊ, लेन्थ दुई ठाउँमा छ, दुवैलाई एड गरिदिनु देऊ, टी टु दी पावर -2 भयो। अब हेर यो पर मोल र पर केल्भिन भयो, सो तिम्रो के भयो डाइमेन्सन, यहाँ अगाडि हुन्थ्यो के त पर मोल पर केल्भिन। नत्र यसलाई तिमी डाइरेक्टै साइड गरेर के गर्न सक्छौ, मोलको टु दी पावर -1 लेखिदेऊ, के त मोलको पावर -1 र केल्भिनको -1। त यो भयो तिम्रो के को त युनिभर्सल ग्यास कन्स्ट्यान्टको, बुझ्यौ। अब हेर यो आयो तिम्रो के को युनिभर्सल ग्यास कन्स्ट्यान्टको। अब हेर एउटा कुरा यसमा गर्यो के हुन्छ, हेर यो मोललाई हटाइदेऊ। अब यो मोललाई हटायो कि यो भइहाल्यो के त बोल्ट्जम्यान कन्स्ट्यान्टको। कति इजी छ हेर, जति म लेखेको थिएँ, बुझ्यौ। योभन्दा अगाडि के थियो त युनिभर्सल ग्यास कन्स्ट्यान्टको मोल थियो भने, र मोललाई म हटाइदिएँ, त यो भयो बोल्ट्जम्यान कन्स्ट्यान्टको। सुरुमा कति गाह्रो लाग्छ हेर त, स्टार्टिङमा कति गाह्रो लाग्छ, तर अहिले सबै भन्यो। जति म भनेको थिएँ सबै तिमी भनिहाल्छौ। यसबाट वर्क निकाल्न सकियो, इनर्जी, पावर, प्रेसर सबै निकाल्न सक्छौ युनिभर्सल। र यतिसम्ममा आयो। अब कुन बाँचियो र त हेर यो आयो पोटेन्सियल डिफरेन्स। कुन बाँच्यो त पोटेन्सियल डिफरेन्स। आजको यो च्याप्टर कम्प्लिट गर्यो भने पुरै कम्प्लिट हुन्छ, यु डोन्ट निड द्याट एक्स्ट्रा टाइम। सो पोटेन्सियल डिफरेन्स एन्ड रेजिस्टेन्स, ओके हेऱ्यो। सो कम हेयर। अब पोटेन्सियल डिफरेन्स बाँकी छ। ओके, पोटेन्सियल डिफरेन्स भनेको के भयो त भी। अब हेर पोटेन्सियल डिफरेन्सको फर्मुला के छ, पोटेन्सियल डिफरेन्स इज इक्वल टु वर्क डन बाई के त चार्ज। अब फेरि हेर तिमीलाई के आयो वर्क डन, त वर्क डनको फर्मुला तिमीलाई थाहा छ mlt टु दी पावर -2, यहाँ पनि 2 हैन। प्र्याक्टिस गर्छौ भने आफै भइहाल्छ। हेर फोर्सको के भनेको थिएँ mlt टु दी पावर -2 र इन्टु एल थियो के को, यसमा मल्टिप्लाई गरिदिऊ त आफै आइहाल्यो वर्क, बुझ्यौ। गाह्रो त लागेन नि। अब अगाडि आऊ, यति तिमी मजाले बनाउन सक्छौ। अब तल हेर त वर्कको माथि यसरी लेखिदियो हैन, वर्क भनेको फोर्स इन्टु डिस्टेन्स भनेर। र क्यूको के हुन्छ त क्यूको यदि तिमी याद गर्न सक्छौ त एट याद गर, छैन भने यसको फर्मुला छ त्यो याद गरे हाल, एट याद गर, के त एट। अब यो सबैलाई एक ठाउँमा लेखिदेऊ, यो भइहाल्यो तिमीलाई पोटेन्सियल डिफरेन्सको। अब हेर पोटेन्सियल डिफरेन्सको भयो भने तिमी अरू सबै निकाल्न सक्छौ। जसरी तिमी के को निकाल्न सक्छौ, भी इज इक्वल टु आइआर। त यसबाट तिमी रेजिस्टेन्सको पनि निकाल्न सक्छौ। यो भी आयो नि भने तिमी पुरै इलेक्ट्रिसिटीमा कहीँ तिमीलाई गाह्रो हुँदैन, सबै ठाउँमा निकाल्न सक्छौ, बुझ्यौ। सो यति इजी थियो। यहीँबाट तिमी सबै म्याग्नेटिक फ्लक्सको म एउटा हेराइदिन्छु। म्याग्नेटिक फ्लक्सको हेर, डक्टर भनिरहेछ त्यसै यस्तो राइटिङ हो। म्याग्नेटिक फ्लक्स हैन, त्यसको फर्मुला के हुन्छ, फाइ इज इक्वल टु बिए, के त बिए। अब तिमी आत्तिन थाल्छौ कि यो के छ बी कहाँबाट बी आयो। त्यही हेर एउटा फर्मुला तिमी फोर्स इज इक्वल टु बिल पढ्छौ, के त फोर्स इज इक्वल टु बिल पढ्छौ इलेक्ट्रिसिटीको क्लास 12 मा। ओके, अब यही बिलाई हालेर हेर त, और बी इज इक्वल टु के भयो एफ बाई आइएल आयो। अब यो बिलाई साइड गरेर यो हालिदेऊ एफ बाई
आइएल यहाँ भइहाल्यो। तिमीलाई फोर्सको थाहै छ, ए भनेको एरिया, एरियाको थाहै छ, एल स्क्वायर हुन्छ। हेर त लेखिदिइरहेको छु म, एरियाको एल स्क्वायर, यो लेन्थ छँदैछ, एउटा यो कट्यो, त कट्यो भने त हटाइदिनु, किन ठुलो लाग्ने हेर्नमा होइन। र आई भनेको एम्पियर हुन्छ, त यसलाई साइड गरेर तिमी एम्पियरको -1 हेर्न सक्छौ यहाँ। त एम्पियरको -1। अब फोर्सलाई साइड गर, फोर्सको के हुन्छ त फोर्सको भनेको थियो याद गर, ml T⁻² इन्टु यो एल, त एलको स्क्वायर, त यो के छ त एम्पियर, त एम्पियरको -1। सो जुन तल आयो त्यो हाम्रो के भयो त म्याग्नेटिक फ्लक्सको। यसरी तिमी इलेक्ट्रिक फ्लक्स यहाँ इए गरिदिन्थ्यो भने त्यो इलेक्ट्रिक फ्लक्स हुन्थ्यो। सो जति हाम्रो कोर्समा छ नि सबै तिमीलाई यतिसँग बन्न सक्छ। र एउटा अझै म हेराइदिइरहेको छु, रुख त अगाडि हो, हेर यसको म सर्ट्समा हालिदिन्छु, त्यहाँ हेर्न सक्छ, नत्र यहाँ पनि हेरिहाल। यो धेरै इजी छ। एमएससी को निकाल्नको लागि के याद गर, हेर के याद गर, माल टी याद गर, के याद गर, माल टी, माल त कहिले भुल्दैन होइन, शब्द यस्तो हो, के गर्ने अब, MALT, यसरी याद आयो। अब यसमा हेर, पहिला नेगेटिभ नम्बर आउँछ, त्यसपछि 0 र त्यसपछि पोजिटिभ नम्बर। नम्बर सिस्टममा पढेको होला सानो क्लासमा, त्यही यहाँ लजिक लगाऊ। पहिला के आउँछ नेगेटिभ, सो माइनस, त्यसपछि प्लस, फेरि नेगेटिभ, फेरि पोजिटिभ आयो। र अब के गर, यहाँ लेख 1, यहाँ लेख 2, यहाँ लेख 3, यहाँ लेख 4, त के गरेँ म 1 2 3 4 माइनस प्लस। यसरी तिमीलाई यसको आयो। अब यसको आयो भने हेर त, अब हेर जुन क्वेसन म बनाउन गइरहेको छु त्यो तिम्रो CE 2021 मा सोधेको MCQ बनिहाल्छ। सी को होइन, क्यापेसिटरको, त क्यापेसिटरको फर्मुला के छ 4 पाई E0 एन्ड R। अब हेर त यसमा तिमीलाई 4 पाई त कन्स्ट्यान्ट भयो, त कन्स्ट्यान्टको त युनिटी हुँदैन, E0 R होइन, र E0 को माथि लेखेको छ, त E0 लाई काट, E0 यहाँ माथि लेखेको छ, र यसमा R को के हुन्छ लेन्थ। अब हेर जति दिएको छ त्यसमा लेन्थले मल्टिप्लाई गरेर त्यो भयो C को एन्सर। त हेर त म निकालिदिइरहेको छु, C को के हुन्छ फेरि MALT होइन, यतिमा त कुनै टेन्सन छैन। अब हेर -1 को -1 नै हुन्छ, एक चेन्ज भएको छैन, यसमा +2 हुन्छ। र हेर लेन्थ त चेन्ज हुन्छ, यहाँ -3 छ र यहाँ +2 हुन्छ, दुवैलाई जोड त -2 आयो र टाइमको त +4 आयो। सो दिस इज क्यापेसिटर। यसरी हेर त कति टाइम लाग्यो मलाई, 30 सेकेन्ड पनि लागेन निकाल्नमा। यो आफै याद हुन्छ र यो याद भयो भने सी आफै निस्कन्छ। यसरी तिमी डाइमेन्सनको इच एन्ड एभ्रिथिङ निकाल्न सक्छौ। अब भिडियो अलि ठुलो भयो त्यसैले नजिक कुरा म भन्न सकिनँ। यसै गरी तिमी हेर रिलेटिभको त थाहै हुँदैन युनिट, त्यसैले रिलेटिभ त्यस्तै छुट्यो र यति हामी कम्प्लिट गर्यो। सो विदिन 15 मिनट यु डोन्ट निड टु स्टडी, फेरि तिमीलाई डाइमेन्सन च्याप्टर पढ्नु पर्दैन। आई होप यदि तिमीलाई गाह्रो लाग्यो, राम्रो लागेन भने मलाई कमेन्टमा भन्नु के राम्रो लागेन। राम्रो लाग्यो भने लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गर्नुहोला। थ्याङ्क्स फर वाचिङ टिल द एन्ड।